पनि वितरण भएको छ यसमाथि हामीलाई अझ प्रश्न पार्दिनुस् विशेष गरेर हामीले हाम्रो चालक दाजुभाइहरू जसले गाडी कुदाएर आफ्नो जीविका उहाँहरूले चलाउने गर्छन् र उहाँलाई विशेष गरेर विभिन्न लोनहरूबाट या कसैको ट्याक्सी कुदाउने कसैको गाडी कुदाउने उहाँको उहाँले कुदाउनु हुँदै थियो त्यसले गर्दा हामीले सोच्यौँ पार्टीको तर्फबाट यो सरकारबाट गरेको होइन यो पार्टीको तर्फबाट यो युथ डेभलपमेन्ट फन्डबाट गरेको जति पनि वाहन वितरण हो यसमा जसले गरी खानको लागि उहाँले आफ्नो व्यवसाय चलाउनको लागि उहाँहरूको है खाँचो छ त्यो खाँचोलाई पूर्ति गर्नको लागि पार्टीले उहाँहरूलाई सम्मान गर्नको लागि हामीले आज जम्मा 28 है तपाईँको ट्याक्सी वाहनहरू हामीले वितरण गऱ्यौँ त्यसमा स्कर्पियो ट्याक्सी भयो बलेरो ट्याक्सी भयो अनि वेगनर भयो अनि तपाईँको अल्टो भयो र अल्टो गरेर हामीले विशेष गरी यो गरी खानको लागि उहाँलाई एउटा आफ्नै खुट्टामा उभिनको लागि उहाँलाई लोन मुक्त गराउनको लागि हामीले वितरण गरेको र विशेष गरी यो एपोइन्टमेन्ट चाहिँ गभर्मेन्टको तर्फबाट भएको र विशेष गरी हामीले निडी फ्यामिलीलाई हामीले दिएको छौँ एकदमै आवश्यकता पर्ने परिवारलाई दिएको छौँ जसको घरमा एकैजना पनि सरकारी नोकरीमा छैन उहाँहरू एकदमै गरिबी छन् उहाँहरूको बारीहरू पनि कमी छ कम छ र उहाँहरूले अरू कुनै पनि साधन छैन त्यस्ता हाम्रो भाइ बहिनी नानीहरूलाई हेरेर हामीले एकदमै सरकार नै लागि परेर हामीले यो एउटा योजना बनाएर उहाँलाई आज वितरण गर्दैछ विभिन्न पोस्टहरूमा हामीले गरेको छौँ र सबैभन्दा ठुलो पोस्ट भनेको इन्सपेक्टर लेभल हो किनभने त्योभन्दा माथि हामीले एडकमा नियुक्ति गर्न सक्दैनौँ यसरी हामीले एउटा उहाँलाई एउटा सरकार तपाईँहरूको साथमा छ र सरकार जहिले पनि तपाईँहरूको भलो चाहन्छ भन्ने हितले गर्दाखेरि यो मेसेज दिनको लागि हामीले यो कार्यक्रम गरेको र जतिजनालाई आज 400 हामी नियुक्ति पत्र बाँड्दैछौँ र उहाँहरू कसैले पनि दुःख गर्नु परेन र कसैले पनि फाइल घुमाउनु परेन र डिपार्टमेन्टबाटै मुख्यमन्त्रीको कार्यालयबाट पनि सो टोटल फाइल मुभ भएर अनि एप्रुभल भएर यो अर्डर वितरण गरेको आज सर आज ड्राइभर्स वेलफेयर बोर्ड फर्म गर्ने तपाईँले एनाउन्समेन्ट गर्नुभएको छ यो बोर्डले मतलब कुन अब्जेक्टिभ लिएर काम गर्ने विशेष गरेर यो बोर्ड गठन गरेपछि सम्पूर्ण हाम्रो चालकहरू जति पनि समस्याहरू छ जस्तै हुनसक्छ चालकहरू बिमारी हुनसक्छ चालकहरूकोमा बस्ने घरहरूको कमी हुनसक्छ कसैलाई केही आपत्ति हुनसक्छ त्यसको जम्मै समाधान गर्नको लागि त्यो बोर्डले गरोस् भन्ने हेतुले गर्दा हामीले यो चालक वेलफेयर बोर्ड गठन गर्ने हामीले निर्णय लिएको हो र यसको हामीले एउटा चेयरम्यान हुन्छ र प्रत्येक डिस्ट्रिक्टमा तपाईँको अहिले त 4 डिस्ट्रिक्ट छ अब केही दिनपछि हाम्रो 2 थपिँदैछ अब 6 डिस्ट्रिक्टमा हाम्रो भाइस चेयरम्यान हुन्छ र त्यसमा टोटल गभर्मेन्ट मेसिनरी हुन्छ यो होइन यो इन्डिपेन्डेन्ट यो गभर्मेन्टसँग संलग्न लागेर टोटल अब अफिसर पनि पोस्टिङ हुन्छ सबै गरेर टोटल ड्राइभरहरूको चालकहरू वेलफेयर चालकहरूको नानीहरूलाई शिक्षा दिनको लागि पनि उहाँहरूले काम गर्छ र हाम्रो पार्टीको घोषणा पत्रमा छ कि कोही पनि नसक्ने चालकहरू छ जो चाहिँ चालक भन्नाले जस्तै कोही चाहिँ मालिक चालक पनि छ जसको आफ्नै गाडी छ वाहनहरू छ जस्तो अलिकति हुने खाने छ उहाँहरूको लागि होइन तर जसले चाहिँ साँच्चा अरूको गाडी कुदाएर उहाँहरूले है आफ्नो जीविका चलाउँछ भने हामी त्यस्तो चालकहरूलाई चाहिँ हामी यो खालके तपाईँको के अरे सहायता हामी दिन्छौँ र त्यस्तो सहयोगहरू गर्छौँ जस्तो उहाँहरूको नानीहरू पढाउने है खर्चहरू पनि हामी त्यसै मार्फत हामी बोर्डको मार्फत नै हामी दिन्छौँ सर त्यो एडप्ट टिचरहरूको 4,100 छ त्यसको बारेमा अलिक भन्नु विशेष गरेर हामी हेर्नुहोस् हाम्रो गभर्मेन्टको स्ट्यान्ड क्लियर छ हेर्नुहोस् हाम्रो हामी पुरानो पोलिसीलाई एडप्ट नगरेर हामी नयाँ पोलिसी हामी एडप्ट गर्दैछौँ हामीले अगाडि ल्याएको थियौँ किनभनेदेखि पुरानो जति पोलिसीमा तपाईँको एपोइन्टमेन्ट भएपछि फेरि डिसम्बरमा उहाँहरू टर्मिनेट भइहाल्थ्यो फेरि एक्सटेन्सन गर्नुपर्ने फेरि सालिनै वर्षेनी नै यस्तो खालको एउटा प्रक्रिया चलिबस्थ्यो एक्सटेन्सन कहिले एक्सटेन्सन नहुने कहिले कहिले हुने त्यस्तो खालको टेन्सन भइबस्थ्यो र आज तपाईँको भने मैले भने नि 20, 22, 15, 13 गर्ने हाम्रो एडक शिक्षक शिक्षिकाहरू धेरैजना छन् यहाँनिर है उहाँहरूले आज न्याय पाएको छैन र पूर्व सरकारले यसको समाधान गर्नको लागि उहाँले सोच पनि बनाएनन् तर हामीले आएर होइन अब यो शिक्षकहरूले पनि एउटा न्याय पाउनुपर्छ जसरी 8 अरूको रेगुलर हुँदैछ भने जसले एनसिटी नर्म्स फुलफिल गर्छ उहाँहरूको किन नियुक्ति नहुने भनेर हामीले पोलिसी एडप्ट गरेर 8 माथि पुगेका हाम्रो शिक्षक शिक्षालाई हामी रेगुलर गर्ने अब अनि जो पनि अब लाग्नेहरूले चाहिँ उहाँहरूलाई एडकमा हामी एपोइन्टमेन्ट गर्छौँ एडक उनीहरूको इन्टरभ्यू हुन्छ तर एडक एकपल्ट इन्टरभ्यू दिएको छ उहाँहरूलाई टोटल्ली 8 उहाँहरू कन्टिन्यू एज ए एडक त हो तर एज ए रेगुलर जस्तै एउटा प्रोबेसन पिरियडमा भएको जस्तै उहाँहरूलाई हामी नियुक्ति दिन्छौँ ताकि उहाँहरूको टेन्सन नहोस् उनीहरूले विन्टरमा पनि उहाँहरूले स्यालेरी पाइबस्छ उनीहरूले कुनै प्रकारको मतलब एक्सटेन्सनको टेन्सन नहोस् उनीहरूलाई कुनै बिचमा कुनै प्रकारको आपद विपद आउनु आउँदैन नत्र भने एडकमा त कसैको एक्सटेन्सन हुन्छ कसैको हुँदैन त्यसले गर्दा तर जब वान्स इन्टरभ्यू दिएर लागेपछि उहाँहरूको कसैलाई निकाल्नु पनि सक्दैन उहाँहरूलाई एडकलाई हामी पनि हटाउनु पनि सक्दैन यो खालको प्रक्रिया लिएर हामी आएको
भएको थियो तर अब केही भाइ बहिनीहरूले यसको विरोध गरे किनभने हामीलाई एक्सटेन्सन छ भनेर अब एक्सटेन्सन गर्नु भनेको त पहिलाको पोलिसी हो नि तर हाम्रो अहिलेको नयाँ पोलिसीमा त एक्सटेन्सन छैन डाइरेक्ट एपोइन्टमेन्ट हो हाम्रो तर एडक एपोइन्टमेन्ट तर आठ वर्षको लागि अहिलेको जुन पोलिसी अनुसार आठ वर्ष छ हुनसक्छ गभर्मेन्टले भोलि कन्सिडर गरेर पाँच वर्ष पनि गर्न सक्छ त्यसले गर्दा यो चाहिँ शिक्षक शिक्षिकाको हितमा नै हो तर पनि हामीले अब जो पनि उहाँहरूले विरोध गरे जसले है उहाँले होइन हामीलाई एक्सटेन्सन छ हामीले त्यो विषयमा हामी सोच्नु पर्ने ठिकै छ उहाँलाई एक्सटेन्सनमै खुसी हुन्छ र उहाँलाई एक्सटेन्सनकै प्रथालाई मन पराउँछ भने हामी त प्रजातान्त्रिक प्रणालीमा हामी है तपाईँको विश्वास गर्ने सरकार हो हामी प्रजातन्त्रको नारा लिएर आएको भने हामी त्यो कुरा पनि हामी मान्न सक्छौँ तर हामी फेरि यतापट्टि दुइटा चाहिँ अप्नाउनु सक्दैनौँ कि चाहिँ एक्सटेन्सन मानेपछि फेरि हामी एक्सटेन्सनमा जान्छौँ होइन यतामा नयाँ पोलिसी माने पनि हामी एक्सटेन्सन नगरेर हामी इन्टरभ्यू गरेर उहाँलाई हामी कन्टिन्यू आठ वर्षसम्म गर्ने हाम्रो एउटा पोलिसी छ यो कुरा हो यो कुरा अब हामी उहाँहरूको भनाइ छ किनभने ज्यादा प्रतिशत है ज्यादा सङ्ख्यामा हाम्रो शिक्षक शिक्षिकाले है तपाईँको शिक्षा विभागलाई पनि मेमोरेन्डम चढाइसकेको छ अनि तपाईँको उहाँहरूको तपाईँको माग पनि छ कि होइन हामी चाहिँ नयाँ पोलिसीलाई नै हामी स्वीकार गर्छौँ र नयाँ पोलिसी हाम्रो फेभरमा छ सरकारले चाहिँ यसलाई रोल ब्याक नगरौँ भनेर उहाँले अनुरोध गरिसकेको छ हामीले अब यसको निर्णय हामीले लिनुपर्नेछ र हामी जहिले पनि प्रजातन्त्रमा जहाँ ज्यादा हो है तपाईँको मेजोरिटी हुन्छ हामी त्यो मेजोरिटीलाई मान्नुपर्ने हुन्छ र अब केही त्यो भाइ बहिनीहरू पनि अब उहाँहरू पनि अन्यलमा पऱ्यो होला नि उहाँलाई पनि मिसगाइड भएकै हो चम्काउने हो पोलिटिकल माइलेज लिनको लागि चम्काउने हो तर वास्तवमा उहाँहरूले पनि राम्रोसँग सोच्यो भनेदेखि हो दुई महिना उहाँहरूको नहोला एक्सटेन्सन एक महिना नहोला तर उहाँहरूको फाइदा छ नि यता त उहाँहरूको टेन्सन नै हट्यो नि त्यहाँदेखि त उहाँहरू एकदमै खुल्लासँग उहाँहरू ढुक्क भएर एज ए शिक्षक है शिक्षक शिक्षिका भएर उहाँले काम गर्नुसक्छ अनि उहाँहरूलाई कन्फर्म हुन्छ नाउ म इरेगुलर नहो अब मेरो रेगुलर भइहाल्छ भने उहाँहरूको कन्फर्म हुन्छ टेन्सन हुँदैन त्यसले गर्दा नानीहरूलाई पनि राम्रोसँग उहाँहरूले अब शिक्षा दिन सक्छन् यो कुरा हो विचारा दिन्छ अहिले भनेपछि विचारा दिन्छ तर हामीले अब यो जो पनि अब नयाँ पोलिसी लाई जो मान्नेहरू स्वीकार्नेहरू ज्यादा सङ्ख्यामा छ हुनसक्छ यो 98% हाम्रो है शिक्षक शिक्षकहरू त्यसकै फेभरमा छ त्यसले गर्दा हामी नयाँ पोलिसीलाई किनभने हामी के छ भने हामी एउटा रुल बनाएर त्यो रुलमा हिँड्न मतलब हिँड्नको लागि हामी है त अब मतलब तयार छौँ किनभने नयाँ रुलमा हिँड्यो भने सबैलाई राम्रो हुन्छ कसैले कसैको खुट्टा ढोक्नु परेन वान नभए त सालियाना कसैको खुट्टा ढोक्नै पर्ने भन्ने मतलब एक्सटेन्सन गरिदेऊ न हो मेरो त भएन हो भन्नुपर्ने पर्खिनुपर्ने टेन्सन वान्स इन्टरभ्यू भइसकेपछि उहाँहरूको त के कसलाई ढोक्नुपर्ने कसलाई ढोक्नु इन्डिपेन्डेन्टली हो त्यसले गर्दा हामी जति सक्दो होला एकोमोडेट गर्छौँ र पहिला गर्नेहरूलाई हामी प्राथमिकता दिन्छौँ भनेर भनिसकेको छौँ वेटेज दिन्छौँ भनेर हामीले भनिसकेको छौँ त्यही गर्दा यसमा त खासै त विवाद नहुनुपर्ने उहाँहरूले सहर्ष स्वीकार गर्नुपर्ने तर अब कसको के खेला पऱ्यो म जान्दिनँ तर किनभने हामीले त आएर त यसलाई समाधानतिर हामी लाँदैछौँ सर एउटा बिजेपीको बारेमा सोच्छु सर तपाईँको सरकार र बिजेपी दुईजना मिलेरै सरकार चलाइरहेको छन् र सर अहिले हालैमा यहाँका प्रभारी एउटा सामाजिक सञ्जालमा हामीले सुन्नु पायो देख्नु पायो कि मन्त्री पदको लागि धेरैवटा कुराहरू त्यस्तो चलिरहेको छ भन्ने के त्यो सत्य हो सर अब सामाजिक सञ्जालमा त अनेकौँ कुराहरू आउँछ अनि सबै कुराहरूलाई विश्वास गर्नु मिल्दैन सामाजिक सञ्जालमा त अहिले एडिटिङ गरेर पनि आउँछन् केही भिन्न आउँदैन तर मलाई कुनै प्रकारको त्यस्तो आधिकारिक रूपमा त्यस्तो कुनै प्रकारको पैसा छैन हामी मिलेर काम गर्दैछौँ जुन प्रकारले आज केन्द्र सरकारले सिक्किमलाई माया गरेको छ त्यही हिसाबले हामीले पनि हाम्रो बिजेपीको विधायकहरूसँग मिलेर उहाँहरूको पनि निर्वाचन क्षेत्रमा हामी काम गरिरहेको छ हामी एउटा एलायन्स भएर काम गर्दैछौँ अब भन्नेले अनेकौँ भन्छ बाहिरको कुराहरू आउँछ सबै कुराहरू सामाजिक सञ्जालको कुरालाई नै विश्वास गर्नु हो भने अब यहाँ के भन्ने र अब विश्वास गर्न सक्दैन त्यो सबै कुराहरू सही हो भन्न सकिँदैन विशेष गरेर थ्याङ्क यू सो मच